दर्शकहरू नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्छु म रोहन श्रेष्ठ। 3 वर्ष अघि प्रधानमन्त्री पदको शपथ लिँदा केपी शर्मा ओलीले ईश्वरको नाममा शपथ लिएनन्। भारतीय प्रधानमन्त्रीसँगै जनकपुर पुगेका प्रधानमन्त्री ओलीले त्यहाँ पूजा आजा पनि गरेनन्। संसारमा भगवान छैनन्, यदि भगवान छन् भने ती कार्ल मार्क्स हुन् भन्ने प्रधानमन्त्री ओली अहिले राम मन्दिर बनाउने अभियानमा छन्। हुन त कम्युनिस्टहरूले आफूलाई भौतिकवादी ठान्छन्, नदेखिएका ईश्वरको अस्तित्व मान्दैनन्। समय यति बलवान कि नास्तिकलाई पनि आस्तिक बनाइदिँदो रहेछ। जीवनभर मार्क्सवाद पढेका एक वृद्ध कम्युनिस्ट प्रधानमन्त्री अहिले राम भक्त बनेका छन्। माडीमा अयोध्या धाम बनाउने, राम मन्दिर बनाउने अठोट लिएका प्रधानमन्त्री ओलीले मंगलबार राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति त्यसतर्फ पूजा पाठ नै गरेर पठाए। यो हेर्नुस्। भगवान रामको जन्म कहाँ भएको थियो भन्ने प्रश्नको जवाब आधुनिक समाजमा कसैसँग पनि छैन। भारत उत्तर प्रदेश स्थित फैजाबादमा अयोध्या भन्न थालिएपछि धेरैलाई लाग्छ रामको जन्म भारतको फैजाबादमै भएको हो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले माडीमा रामको जन्म भएको दावी गरेपछि धार्मिक क्षेत्रमा यसले ठूलो तरंग ल्यायो। यो तरंगले देशको भूगोल नागेर भारतमा पनि चर्चा कमायो। भारततिर धेरैले प्रधानमन्त्री ओलीको आलोचना पनि गरे। तर प्रधानमन्त्री ओलीले रामको जन्मभूमि नेपालमै भएको दावी मात्रै गरेनन्, माडीमा राम मन्दिर बनाउने, अयोध्या धाम निर्माण गर्ने, राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापना गर्न निर्देशन र सहयोग पनि गरे। बितेको 8 महिनामा अयोध्या धाम बनाउनका लागि धेरै कामहरू भएका छन्। त्यही काम अन्तर्गत मंगलबार राम, सीता, लक्ष्मण र हनुमानको पूर्ण कदको मूर्ति स्थापनाका लागि काठमाडौँबाट रथ सहितको कलश यात्रा सुरु भएको छ। यो यात्राको नाम दिइएको छ शोभा रथ यात्रा। यी मूर्तिहरू चितवनको माडी नगरपालिका वडा नम्बर 9 स्थित अयोध्या धाममा राखिनेछ। रामनवमीको अवसर पारेर अयोध्या धाममा मूर्ति राख्ने कार्यक्रम पहिले नै तय भएको थियो। अयोध्या धाममा राम मन्दिर बनाउने, धार्मिक क्षेत्रकै रूपमा विकास गर्न गुरु योजना बनाउने जस्ता केही काम भइसकेका छन्। अयोध्या धाममा अहिले अस्थायी राम मन्दिर तयार भइसकेको छ। बुधबार रामनवमीको अवसरमा मूर्ति स्थापना गर्ने र बाँकी काम गुरु योजना बमोजिम अघि बढाउने काम भइरहेको छ। मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको जन्मस्थल अयोध्या भनेर जुन पढ्दै आएको छ, त्यो चाहिँ यही अयोध्यापुरी हो भनेर भन्ने कुरामा त्यस्तो आधिकारिकता नभएको हुनाले हामी त्यो कुरालाई चाहिँ यसै भनेर जुन प्रधानमन्त्रीले भन्नुभयो त्यसलाई हाम्रो विरोध छैन। उहाँले के अर्थमा भन्नुभयो, तर हाम्रो समर्थन पनि छैन। अब अर्को नेपाल एउटा सानो देश, उसले भारतले चाहिँ विभिन्न प्रकारले चाहिँ अलिकति भनौँ न हेपा प्रवृत्ति भनौँ अथवा चाहिँ अलिकति पहिलाका उहरूलाई गरेर त्यतापट्टि हो भनाएको पनि हुनसक्छ। अयोध्या धाम निर्माणका लागि माडीका राजनैतिक दलहरूबीच सहमति भइसकेको छ। प्रधानमन्त्री ओलीले पहिले नै माडीको नाम नै परिवर्तन गरेर अयोध्यापुरी नगरपालिका नामाङ्करण गर्न सुझाव दिएका थिए। त्यहाँका जनप्रतिनिधिहरूले पनि यस सम्बन्धमा सल्लाह गरेर निर्णय लिने बताएका थिए। माडीले अयोध्यापुरीको स्वरूप धारण गर्ने भएपछि स्थानीयमा पनि उत्साह थपिएको छ। विभिन्न धार्मिक सामाजिक संस्थाले पनि यो कार्यमा सहयोग गरिरहेका छन्। अब यो वास्तवमा अयोध्यापुरी एक प्रकारको भौगोलिक हिसाबले हेर्दाखेरि जस्तै देवघाटमा सीता भाष्यको ठाउँ छ हैन, अनि त्यस पछाडि अब तपाईँले भन्नुभयो रिउ नदी त्यहीँ छँदैछ। एक हिसाबले जे गर्दै हुनुहुन्छ महामहिमज्यू प्रधानमन्त्रीज्यूले त्यो ठिक हो। माडीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापना हुने भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि केही दिन अघि माडी पुगेका थिए। उनले रामको जन्मभूमि माडी नै रहेको प्रमाण जुटाउन आफूले पनि प्रयास गर्ने बताएका थिए। हिन्दू धर्मका ज्ञाता जानकारहरूले जनकपुरबाट 500 किलोमिटर टाढा भारतको उत्तर प्रदेशमा रहेको फैजाबाद अयोध्या हुन नसक्ने तर्क गरिरहेका छन्। अयोध्याबाट एक दिन एक रातमा पुग्न सकिने माडी नै भगवान रामको जन्मभूमि रहेको दावी भइरहेको छ। शास्त्रमा अयोध्या सरयू नदीको किनारमा रहेको उल्लेख छ। सरयू भन्ने नाम अपभ्रंश भएर अहिले रिउ नदी बनेको छ। त्यो रिउ नदी माडीदेखि उत्तरमा पर्छ। सम्पूर्ण आधारहरूले माडी क्षेत्र भगवान रामको जन्मभूमि रहेको बताइन्छ। भगवान विष्णुले रावणको वध गर्न रामको रूपमा जन्म लिएको रामायणमा उल्लेख छ। विभिन्न धर्मशास्त्रमा गरिएको वर्णन र माडीको अवस्थिति मिलेको जानकारहरूले बताएका छन्। भारतको फैजाबादलाई अयोध्या भनिदा प्रमाण नखोज्ने नेपालीहरू अहिले माडीमा भगवान रामको जन्म भएको हो भन्ने दावी स्वीकार गर्न चाहिँ सकिरहेका छैनन्।
केहीले चाहिँ माडी नै भगवान रामको जन्मभूमि रहेको र प्रधानमन्त्रीको दावी स्वीकार गर्छन्। प्रधानमन्त्री ओलीबारे टिप्पणी हुँदा उनी गर्ने भन्दा पनि बोल्ने व्यक्तिका रूपमा चिनिन्थे, तर माडीमा अयोध्या धाम बनाउने मामिलामा चाहिँ उनले गर्नै खोजेको देखिन्छ। माडी नगरपालिका वडा नम्बर 9 कुनै बेला अयोध्यापुरीको नामले चिनिन्थ्यो। राज्यको पुनर्संरचना हुँदा अयोध्यापुरी हरायो। अयोध्यापुरीमै पनि रामको जन्म भएको विश्वास गरिन्थ्यो। कालक्रमसँगै अयोध्यापुरी भन्ने नामसँगै मानिसहरूमा भएको विश्वास पनि हरायो। एक पटक हराइसकेको विश्वास फेरि फर्केर आउने सम्भावना यति बेला बढेको छ। थप प्रसंग जोड्नेछौं, तर यो छोटो ब्रेकपछि। मंगलबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा निकै फरक तामझाम देखिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओली कर्ताका रूपमा औलामा पवित्र कुश लगाएर बसेका थिए। धर्मपत्नी राधिका साक्य सहित उनले विधिपूर्वक भगवान श्री रामको मूर्ति पूजा गरे। राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति राखिएको सवारी माडी पठाउने कार्यको थालनी प्रधानमन्त्री स्वयंबाट भयो। यो दृश्य हेर्दा कतै पनि लाग्दैन थियो कि देशमा कम्युनिस्ट प्रधानमन्त्री छन् र देश धर्मनिरपेक्ष हो। यो हेर्नुस्। दाहिने हातको शैली औलामा पवित्र कुश धारण गरेर धार्मिक विधि विधान बमोजिम पत्नी राधिका साक्य सहित प्रधानमन्त्री केपी शर्मा ओलीले राम, सीता, लक्ष्मण र हनुमानको मूर्तिको शोभा रथ यात्रा शुभारम्भ गरेका छन्। चितवनको माडी स्थित अयोध्यापुरीमा मूर्ति स्थापना गर्न मंगलबार काठमाडौँबाट शोभा रथ यात्रा निस्किएको छ। यो रथ यात्राको प्रारम्भ प्रधानमन्त्री ओलीले पूजा पाठ गरेर प्रारम्भ गरे। कुश भनेको ब्रह्मा विष्णु महेश्वरको प्रतीक हो र अर्को कुश भनेको आयुर्वेदमा त्यो महौषधि हो। धर्मलाई अफिम मान्ने, ईश्वरका नाममा शपथ नखाने, भौतिकवादमा विश्वास राख्ने कम्युनिस्टहरूले धर्म मान्दैनन्। धर्मनिरपेक्षताको नीति कडाईपूर्वक पालना गराउँछन् भन्ने मान्यता धेरैमा छ। तर मंगलबार सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री धार्मिक क्रियाकलापमा व्यस्त भए। उनले तिल, जौ, कुश र पानी समाए। हातमा नरिवल दुबो बोकेर गुरुहरूले भने बमोजिमका क्रियाकलाप गरे। कर्ताले पत्नी सहित गरेको कार्य मात्रै पूर्ण हुने धार्मिक विश्वास अनुसार प्रधानमन्त्री सपत्नी रथ यात्रा शुभारम्भको धार्मिक विधान पूरा गर्न उपस्थित थिए। अब त्यो विशेष पूजा गर्दाखेरि, विशेष प्राण प्रतिष्ठा भनौँ, विशेष यज्ञ यागादि गर्दाखेरि पति पत्नी हुनै पर्दछ, दम्पति बस्नै पर्दछ। पशुपतिनाथमा सुनको जलहरी चढाउन राज्य कोषबाट 30 करोड चढाएका प्रधानमन्त्री ओलीले केही समय यता फाटफुट भए पनि धार्मिक क्रियाकलापमा सहभागी भइरहेका छन्। देशका प्रधानमन्त्री जुन ढङ्गले धार्मिक क्रियाकलापमा सहभागी भइरहेका छन् त्यो धर्मनिरपेक्षताको मूल मर्मसँग मेल नखाने टिप्पणी हुने गरेको छ। धर्मनिरपेक्षताको नीति अङ्गालेको मुलुकका शासकहरूले धर्मलाई आफ्नो व्यक्तिगत मामिला बमोजिम मात्रै पालना गर्नुपर्छ। राष्ट्रपति, प्रधानमन्त्री एकदम उनीहरूले चाहिँ हो राजनीतिक एउटा इस्यु बनाएर उनीहरू फरक तरिकाले आए, तर उनीहरूले भनौँ कोहीद्वारा प्रायोजित रूपमा उनीहरूले केही गर्न खोजे, पहिलाकाले गर्न खोजे, तर यहाँको माटोले सहने धर्म भनेको हाम्रो सनातन धर्म हो। राजकीय हैसियतमा धार्मिक क्रियाकलाप गर्नु हुँदैन। शासनबाट धर्म अलग गर्ने र धार्मिक कार्यहरूलाई त्यसै गरी मात्रै पालना गर्ने, जसरी मानिसहरूले जन्मदिन, बास्नी, काजक्रिया, विवाह आदि सामाजिक धार्मिक व्यवहारहरू निजी मामिलाको रूपमा गर्छन्। एउटा राज्यमा बस्ने मानिसहरूको धर्म हुन्छ, तर राज्य स्वयंको कुनै धर्म हुँदैन भन्ने मान्यता धर्मनिरपेक्षतामा हुन्छ। मुलुकले धर्मनिरपेक्षता स्वीकार गरिसकेपछि प्रधानमन्त्री, राष्ट्रपति आदिले धार्मिक क्रियाकलाप निजी तवरबाट मात्रै गर्नुपर्छ। राजकीय हैसियतमा आफ्नो निजी धार्मिक क्रियाकलाप गर्दा त्यसले अरू धर्मप्रति समभाव नराखेको जस्तो देखिने हुन्छ। नेपालमा कसैलाई नचाहिएको धर्मनिरपेक्षता अप्रत्याशित रूपमा प्रवेश गर्यो। नीति जस्तो सुकै भए पनि हाम्रो देशका शासकहरूले हिन्दू राष्ट्र हुँदाकै जस्तो क्रियाकलाप निरन्तर गरिरहेका छन्। यो भूमिको संविधानमा धर्मनिरपेक्षता हुनु एक प्रकारको विडम्बना हो। कम्युनिस्टहरू धर्म मान्दैनन् भन्ने आम बुझाइ विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले त हिन्दू जागरण ल्याउने गरी केही कामहरू गरिदिएका छन्। गत वर्षको भानु जयन्तीको अवसरमा प्रधानमन्त्रीले भगवान रामको जन्मभूमि नेपालकै माडी ठोरीमा भएको दावी गरिदिए। प्रधानमन्त्रीको अभिव्यक्ति भारतीय मिडियाका लागि नकारात्मक रिपोर्ट बनाउन पर्याप्त बनिदियो, तर पनि प्रधानमन्त्री ओलीले रामको जन्म माडीमै भएको भन्न छाडेका छैनन्। र यो अयोध्यापुरी नगरी पनि हो भन्ने कुरा पनि त प्रमाणित छैन।
प्रधानमन्त्री ओलीले चासो दिनै पर्ने गर्नै पर्ने कतिपय कामहरू गरेका छैनन्, तर उनको प्राथमिकतामा परेका विषय अरूले नचाहँदा पनि उनले गर्न छाडेका छैनन्। रामको जन्म भारतको फैजाबादमा भएको दाबी भारतमा हुने गरेको छ। फैजाबादलाई 100 वर्ष अघि अयोध्या नामाङ्करण गरियो। भारतकै एक अदालतले राम शास्त्रका एक पात्र मात्रै भएको र उनको जन्म कहाँ भएको भन्ने प्रमाणित हुन नसक्ने फैसला सुनाएको थियो। तर माडी नै जुन अयोध्यापुरी नगरी भनेर जुन भनिएको छ र त्यो चाहिँ मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको जन्म ठाउँ भनिएको छ, त्यो विषयमा चाहिँ हाम्रो धारणा चाहिँ के छ भनेदेखि यो कुनै अध्ययन अन्वेषण होइन र यसका विज्ञहरूको छलफल निष्कर्ष बिना नै भएको कुरा भएकोले गर्दा मभन्दा विज्ञहरूले पनि यो विषयमा भन्नुहुन्छ होला। यद्यपि भारतको उत्तर प्रदेश स्थित अयोध्यामा राम मन्दिर बनिरहेको छ। मस्जिद बनाउने कि मन्दिर बनाउने भन्ने विषयमा लामो कानुनी झमेलाबीच भारतको अयोध्यामा अहिले राम मन्दिर बनिरहेको छ। नेपालको अयोध्यापुरीमा पनि राम मन्दिर बन्ने निश्चित भएको छ। त्यसअघि केही पूर्वाधारका कामहरू सम्पन्न भइसकेका छन्। विज्ञहरू भन्छन् हाम्रो देशलाई कागजमा धर्मनिरपेक्ष बनाउँदैमा यो सम्भव हुन्न। मुलुक छ हिन्दूहरूको तपभूमि, जहाँ 94% मानिसहरू हिन्दू धर्म वा सनातन धर्म मान्छन् अनि यस्तो देशको संविधानमा धर्मनिरपेक्षता उल्लेख छ। लेखेकै भरमा देशमा खासै केही नबदलिने नै हो त। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेक पछि। भारतीय नेताहरूले गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्दै प्रचार गर्छन्। नक्कली लुम्बिनी नै बनाएका पनि छन्। तर पनि नेपालीहरू 4 धामदेखि भारतका अनेकन तीर्थस्थल पुगेकै छन्। नेपालमा एउटा रामको धाम बनाउँदा भारतीयहरू रिसाएर नेपालको पशुपतिमा खुट्टै टेक्दिन भन्छन् होला र? यो हेर्नुहोस्। सम्पदा वा भूगोलमाथि 2 वा 2 भन्दा बढी मुलुकले दावी गर्दा सीमा विवाद उत्पन्न हुन्छ। कहिलेकाहीँ विशिष्ट व्यक्ति देवताको जन्मभूमिका सम्बन्धमा पनि मतान्तर देखिन्छ। भगवान बुद्धको जन्म लुम्बिनीमा भएको प्रमाणिक अशोक स्तम्भ छ, तर भारततिर नक्कली लुम्बिनी बनेको छ। भारतका विदेश मन्त्रीले केही अघि बुद्ध एक महान भारतीय भन्ने टिप्पणी गरेका थिए। भारतकै प्रधानमन्त्री नरेन्द्र मोदी समेत आफ्नो देशलाई बुद्धको जन्मभूमि भन्न रुचाउँछन्। कालापानी क्षेत्र नेपालको हो भन्ने तथ्य र प्रमाणले बोलिरहेको छ। तर भारतले कालापानी क्षेत्रमा दशकौंदेखि सेना राखिरहेको छ। प्रमाण हुँदा त नेपालले कालापानीमा आफ्नो सेना राख्न सकेको छैन भने प्रमाण नै नभएको राम जन्मस्थलबारे भारतले दावी गर्नु अनौठो होइन। धर्मशास्त्रहरूमा लेखिएको विवरणका आधारमा भारतको उत्तर प्रदेश स्थित फैजाबादलाई अयोध्या मान्न थालियो। हालको भारतको अयोध्या कुनै तथ्य प्रमाणका आधारमा रामको जन्मभूमि कहलिएको होइन। धर्मशास्त्रहरूलाई आधार बनाउने हो भने त भारतको फैजाबाद भन्दा नेपालको माडी नै रामको जन्मस्थल हो भन्न सकिने प्रशस्त आधारहरू छन्। भारतको अयोध्यामा राम मन्दिर बनाउन त्यहाँको अदालतले अनुमति दिएपछि भारतीय प्रधानमन्त्रीले शिलान्यास गरिसकेका छन्। यता नेपालमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राम मन्दिर बनाउन मूर्ति त्यसतर्फ पठाइसकेका छन्। धेरै अघि भगवान रामको जन्म नेपालमै भएको विश्वास गरिन्थ्यो। पछि अयोध्यापुरीको नाम फेरेर माडी राखियो। त्यही अयोध्यापुरीलाई पर्साको ठोरी र चितवनको माडीमा बाँडियो, जसका कारण नेपालमा अयोध्यापुरी थियो भन्ने पनि अहिले धेरैले बिर्सेका थिए। प्रधानमन्त्रीज्यूले सपत्निक यो चाहिँ जुन कर्म गर्नुभएको छ यो चाहिँ एउटा देशको धर्म अनुसार हो र वास्तवमा उहाँको यस प्रकारको कर्मबाट हामी लगायत आम यो नेपाल आमा नै एक प्रकारले प्रसन्न बन्नुभएको छ। यही पुरानो तथ्य प्रधानमन्त्रीले गएको असार 29मा भानु जयन्तीका अवसरमा आयोजित कार्यक्रममा व्यक्त गरेपछि उनी भारतीय मिडियाको आँखाको कसिङ्गर बने। नेपालकै नेता, अभियन्ता, बुद्धिजीवीहरूको आक्रमणमा पनि परे। अहिले पनि धेरैलाई नेपालमा अयोध्या छ भन्ने दाबी मन परेको छैन। भारतको अयोध्यालाई मान्ने होइन र नेपालमा जुन यही अयोध्या हो भारतको भनेर मान्नका निम्ति चाहिँ प्रधानमन्त्रीज्यूले आवेशमा बोलिहाल्नुभयो भनेर मान्न हुँदैन नि त। धर्मनिरपेक्ष मुलुक भारतका प्रधानमन्त्रीले आफ्नो देशमा राम मन्दिर बनाउने कार्यको सुरुवात गर्दा भारतमा ठूलो उत्सव मनाइयो। छिमेकी मुलुकमा राम मन्दिर बन्ने खबर सुन्दा नेपालमै खुसी हुनेहरू पनि धेरै भए। तर नेपालमै राम मन्दिर बनाउन प्रधानमन्त्रीले गुरु योजना बनाउनु भन्ने निर्देशन दिँदा भारतीय भन्दा बढी दुखी केही नेपाली भए। भारतको अयोध्यामा रामको जन्म भएको वा त्यो स्थान कुनै समय अयोध्यापुरी भनेर चिनिन्थ्यो भन्ने प्रमाण भेटिएको छैन। त्यहाँको अयोध्या उत्खनन गर्दा रामका होइनन् बुद्ध धर्मसँग सम्बन्धित वस्तुहरू फेला परेका थिए।
भारतको फैजाबाद भन्ने ठाउँ सन् 1857 देखि अयोध्याका नामले चिनिन थाल्यो। सन् 1350 देखि 1857 सम्म अर्थात् 500 वर्षसम्म फैजाबाद रहेको सो ठाउँ त्यसभन्दा अघि अवध वा साकेत नामले चिनिने गर्थ्यो। फैजाबाद नै अयोध्या हो भन्ने कुनै प्रमाण भेटिएको छैन। हामी चर्चा बटुल्ने चराख देशहरूले रुपैयाँ बटुल्ने भइरहेको छ। भगवान बुद्धका अनुयायीहरूले भरिभराउ भएका एसियाली देशहरूबाट नेपालमा नाम मात्रैका पर्यटक आउँछन्। जहाँ बुद्धको जन्म भयो त्यहाँ बिरलै मानिसहरू आउने, जहाँ भगवान बुद्धले पहिल्यै टेकेका थिएनन् त्यही बुद्ध खोज्दै जानेहरूको ताती छ। यसकारण अब आजदेखि बुद्ध वाज बोर्न इन नेपाल भन्न छाडौं। यस्तो मन्त्र मात्रैले पनि कुनै पनि चमत्कार गर्न सक्दैन भन्ने प्रमाणित भइसकेको छ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।